अब उसलाई कोभिड भएको कन्फर्म भयो अनि होम आइसोलेसनमा बस्नुपर्ने भयो होइन भने त्यो मान्छेले चाहिँ सकेसम्म एउटा छुट्टै कोठा बनाउनु पर्यो नम्बर 1 है। त्यो कोठा चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि त्यो कोठा वेल भेन्टिलेटेड हुनु पर्यो। त्यो कोठामा झ्यालहरू हुनु पर्यो, त्यो झ्याल खोल्दाखेरि हावा भित्र आउने हावा बाहिर जाने वेल भेन्टिलेटेड हुनु पर्यो। त्यो छैन भने पनि एउटा उपाय गर्न के सकिन्छ भने अब सबैसँग यो साधन स्रोत त होला नहोला, कोठाको कुरा गर्दाखेरि झ्यालहरू छैन, अलिक बन्द कोठा छ भने यो फिल्टर लगाउन सकिन्छ। जस्तै हेपा फिल्टर भन्छ, HEPA हेपा। हेपा फिल्टर पनि पाइन्छ, त्यो धेरै औधी महँगो पनि पर्दैन होला, काठमाडौँतिर पनि पाइन्छ, सहर बजारमा पाइन्छ, त्यो फिल्टर लगाउन सकिन्छ। नत्र भयो भने पनि अब मिनिमम रूपमा झ्याल खोल्ने खालको वेल भेन्टिलेटेड कोठामा बस्नु पर्यो। भनेपछि 1 नम्बर कुरा छुट्टै कोठामा बस्नु पर्यो। छुट्टै कोठामा बस्दाखेरि 2 नम्बर कुरा निगरानी त पुग्न पर्यो। यसरी पनि बस्नु भएन कि पर गएर गोठमा बस्नु पनि भएन। भन्न खोजेको एउटा मान्छेले एक्सेस गर्न सक्ने ठाउँमा आफ्नो फ्यामिलीले मलाई गाह्रो पर्यो है भनेर भन्दाखेरि म यहाँ छु, मलाई यस्तो गाह्रो भयो भनेर बोलाउन मिल्ने ठाउँमा बस्नु पर्यो। 2 नम्बर कुरा छुट्टै बाथरुम, आफ्नो छुट्टै पर्सनल युज गर्ने कुराहरू हुन्छ नि, जस्तै टोयलेट बाथरुम छुट्टै भयो भने राम्रो। किन भन्दाखेरि यो त हावाबाट सर्ने हो, यो त हामीले बोल्दा आछ्युँ गर्दा निक्लिने कणहरूबाट रेस्पिरेटरी ड्रपलेट्स भन्छ जुन अङ्ग्रेजीमा, त्यसबाट सर्ने हो। त्यही भएको भएर यो त कोही मान्छे गएर बाथरुममा एकछिन बसेको छ भने अर्को व्यक्ति तुरुन्त जाँदाखेरि पनि हुन सक्ने सम्भावना छ। त्यसैले छुट्टै बाथरुमहरू युज गर्ने। तेस्रो नम्बर कुरा टवेल, आफूले ब्रस गर्ने कुराहरू, आफूले खाने भाँडाहरू सकेसम्म अलिकति आइसोलेट गरेर छुट्टै गरेर सफा गरेर राख्यो भने राम्रो भयो है। चौथो नम्बर कुरा मास्क लगाएर बस्ने। अब ऊ एक्लै कोठाभित्र बसिरहेको छ भन्दा उसले मास्क लगाउनु पर्ने आवश्यकता भएन, उसलाई बाहिर जानु पर्यो। मानव त्यहाँबाट निक्लेर म घाम ताप्न कौशीसम्म जान्छु भन्ने भयो भने मास्क लगाएर जानु पर्यो होइन। त्यो गरेपछि बिरामी जो छ उसले चाहिँ सिम्पल मास्क लगाए पनि हुन्छ है। फेरि बिरामीले चाहिँ कहिले पनि त्योभन्दा धेरै मास्क लगाउनु पर्दैन। जस्तै हस्पिटलभित्र पनि ट्रान्सपोर्टेसन गर्दाखेरि मानव एउटा बिरामी भर्ना भएको छ, त्यसलाई सिटी स्क्यानमा लानु पर्यो भने कसरी लान्छ हामीले भन्दाखेरि त्यो बिरामीले चाहिँ सिम्पल मास्क लगाएको हुन्छ, अरूले चाहिँ N95 लगाउँछ। भनेपछि घरमा पनि त्यही नियम लागू गर्दा भयो। चौथो त्यो गर्ने। अब 5औँ चाहिँ बाहिर फ्यामिलीले के गर्ने भने फ्यामिलीले पनि आइसोलेसनमा बसेकोलाई त्यसरी गरेर झ्याप्पै भित्रै गएर अब जेसुकै हुन्छ हामी सबै हामी इमोसनल्ली हेर्नुहोस् अट्याच त हुन्छौँ होइन, मानसिक रूपमा हामीलाई सबैलाई पीडा हुन्छ। परिवारभित्र एकजनालाई हुँदाखेरि माया पनि लाग्छ, माया नगर्नुहोस् भन्न खोजेको पनि होइन, तर चाहिँ आफूलाई लागिसकेपछि आफ्नो परिवारलाई लागेको छैन भने पनि त्यो आफूलाई केयर गर्ने मान्छे पनि त हुन्छ। आफूलाई लागेर पहिले नै आफूले आइसोलेट भएर परिवारलाई बचाउन सक्यो भने त्यो पनि त आफै घरभित्र नै एउटा उदाहरणीय काम हुन्छ नि। त्यसैले इमोसनल्ली बग्नु भन्दाखेरि अरूले चाहिँ अरूलाई भएको छैन भने चाहिँ प्रिकसन लिँदै राम्रो हुन्छ। अरूले पनि मास्क लगाउने, बिरामीलाई गएर केयर गर्न पर्यो भने मास्क लगाउने है, अलिकति छुट्टै कोठामा बसेको मान्छेसँग धेरै हिमजिम नगर्ने, यी कुराहरू गर्नु पर्यो। र फ्यामिली मेम्बरलाई सिम्टम आए जस्तो लाग्यो भने तुरुन्त टेस्ट चाहिँ गरिहाल्नु पर्यो, वा एक्सपोजर भएको छ भन्ने लाग्यो भने पनि टेस्ट गर्न सक्छ। यसरी चाहिँ मलाई चाहिँ के लाग्छ भने मलाई भयो, अब उहाँलाई भयो, श्रीमानलाई भयो, मलाई भरे के हुन्छ र होइन, वा मेरो बच्चा बच्चीलाई भरे के हुन्छ भन्नुभन्दा रिस्क रिडक्सन, ट्रान्समिसन सर्ने काम त घरभित्रैबाट रोक्नु पर्यो नि है। व्यक्तिबाट घर, घर परिवारबाट समाज, र समाजबाट देश सर्ने त यसरी नै हो, रोक्नु त्यहाँनिर नै पर्छ। बिरलै छन् यस्ता घटनाहरू पनि। अब अल्टिमेटली हाम्रो के हुन्छ भने बुझ्नुपर्ने कुरा यो भाइरस आखिरमा जाने त एउटा व्यक्तिबाट, किनकि अहिले त ह्युमन टु ह्युमन ट्रान्समिसन, मान्छेदेखि मान्छेमा सरेर जाने सरुवा रोग त हो यो। कहाँबाट जान्छ भन्दाखेरि जो व्यक्तिमा चाहिँ यो भाइरस छ उसले खोक्दा, आछ्यु गर्दा, बोल्दा, सास फेर्दाखेरि यो कीटाणुहरू चाहिँ यो भाइरसका कणहरू उडेर अर्को व्यक्तिमा जाने, वा चाहिँ सर्फेसहरू हामीले सँगै जुन प्रयोग गरेका छौँ भाँडा कुडा टेबल होइन समात्ने ह्यान्डल डोर नब, त्यो समात्दाखेरि हातबाट जाने। जसरी भए पनि म्युकोजा भन्छ क्या शरीरमा, म्युकोजा भनेको चाहिँ यो मुखभित्र पनि लाइनिङ हुने भयो, आँखामा पनि हुने भयो, शरीरमा चाहिँ यो छालामा जानु भन्दा पनि म्युकोजाबाट जाने हो। अब सोच्नुहोस् न, कहिले कहिले भाइरसले जान त खोज्यो होला तर जान सकेन, असफल भयो एन्ट्री गर्न। वा दोस्रो कुरा लोडको पनि कुरा हुन्छ क्या, भाइरल लोडको पनि कुरा हुन्छ। कहिले कहिले चाहिँ भाइरल लोड अत्यन्त कम छ भने त्यो अर्को व्यक्तिलाई चाहिँ इन्फेक्सियस डोजमै भाइरस पुगेन कि त्यसले गएर इन्फेक्ट गर्नै सकेन, भाइरस त गयो होला तर गए पनि त्यसले इन्फेक्ट गर्न सकेन होइन। उसले चाहिँ उसको प्रतिरोधात्मक शक्तिले शरीरले चाहिँ त्यसलाई हटाइहाल्यो, त्यो भएको हुनसक्छ। त्यही भएर भाइरल लोड कतिको छ, एक्सपोजर कति लामो समयसम्म भइएको छ, कस्तो अवस्थामा भइएको छ। जस्तै बन्द कोठामा नबस्नु भन्छ नि, सुरुमै CDC ले भन्यो, किन भन्दा बन्द कोठामा एक्सपोजर चाहिँ कन्टेन्ड एरियामा धेरै हुने भयो नि त होइन, रिस्क धेरै भयो।
कस्तो अवस्थामा एक्सपोज भएको छ, कति बेरसम्म एक्सपोज भएको छ, हुँदाखेरि भाइरल लोड कति छ, र त्यो भइसकेपछि आफ्नो डिफेन्स मेकानिजमले त्यसलाई कति छिटो ट्याकल गर्यो, हाम्रो शरीरको प्रतिरोधात्मक शक्तिले त्यसलाई कति छिटो चाहिँ क्लियर गर्न सक्छ। यो सबै कुरामा इन्फेक्सन त फरक पर्छ नि त होइन। त्यही भएर चाहिँ यो भएको हुनसक्छ, तर यो सधैँ हुँदैन, यो बिरलै हुन्छ। एक्सपोजर भइसकेपछि हुने सम्भावना, अलि नजिकैको एक्सपोजर भएको छ, बिरामीसँग संसर्क भएको छ भने हुने सम्भावना धेरै नै हुन्छ। त्यसैले आफू सचेत रहनु। भन्छ नि नो राइम एन्ड रिजन भन्छ नि, यसको कुनै राइम एन्ड रिजन छैन। कसैलाई थोरै एक्सपोजर हुँदाखेरि पनि, थोरै टाइम हुँदाखेरि पनि उसको शरीरले प्रतिरोधात्मक शक्तिले त्यसलाई क्लियर गर्न सक्दैन र इन्फेक्सन भइ नै हाल्छ। कसैलाई चाहिँ अलि धेरै लोड हुँदाखेरि पनि इन्फेक्सन हुन्छ। लोडमा डेफिनेटली फरक पर्छ। डाक्टर साहब, अहिले हामीले यो सेकेन्ड भेरिएन्टको बारेमा अलिकता बताइदिनु न। यसको प्रिपरेसन कसरी गर्न सकिन्छ, यसको इम्प्याक्टहरू कस्तो आइरहेको छ, कस्तो हुन्छ, अब त्यो बारेमा अलिकता बुझ्न मन लागिरहेको। एकदम राम्रो क्वेसन छ मुझे। भेरिएन्ट भन्नाले पहिले सुरु सरसर्ती बुझौँ होइन, भेरिएन्ट किनकि सेकेन्ड भेरिएन्ट भन्यो हामीले, त्यो पनि अघि हाम्रो कुरा गरे जस्तै लुजली युज गरेको, हामीले एउटा सरसरी बुझ्नलाई प्रयोग गरेको शब्द हो। भेरिएन्ट पनि भाइरसको एउटा लिनिएज हुन्छ होइन, त्यसको एउटा सिक्वेन्स हुन्छ, त्यसले आफ्नो जेनेटिक मटेरियलको, त्यसको जुन आफ्नो भित्र जिन हो त्यसको सिक्वेन्स हुन्छ। त्यो त थोरै त्यसले परिवर्तन गरिहाल्छ कि, जस्तै फ्लूमा हाम्रो चाहिँ सिजनल फ्लूमा एन्टिजेनिक सिफ्ट र ड्रिफ्ट भन्छ। त्यो ड्रिफ्ट धेरै भयो भने चाहिँ पेन्डेमिक आउने हो फ्लूले पनि है। भाइरसले आफ्नो रूप जहिले पनि कन्टिन्युसली परिवर्तन गरिरहेको बेलामा चाहिँ भेरिएन्टहरू निक्लिने हो। अब सरसरी हेर्दाखेरि हामीले हेर्दाखेरि मुख्य भेरिएन्टहरू निक्लियो। B1 भाइरस जुन अब वाइल्ड टाइप भन्छ, अमेरिकामा सुरुमा भयो वा चाइनामा भयो भनौँ, त्यो वाइल्ड टाइप भन्छ त्यसलाई। त्यसबाहेक चाहिँ B1617 भनेर सुरु भयो। त्यसपछि अर्को चाहिँ B1351 भनेर साउथ अफ्रिकामा भयो। त्यसपछि चाहिँ ब्राजिलियन भेरिएन्ट भनेर ब्राजिलमा भयो। र अहिले चाहिँ तपाईँको चाहिँ 617, सरी मैले माफ हौँ, B117 चाहिँ ब्रिटेनमा हो, 617 चाहिँ इन्डियामा भयो। त्यो चाहिँ सबैभन्दा पछिल्लो भेरिएन्ट जसले चाहिँ अहिले धेरै चाहिँ ड्यामेज गरेको छ, त्यसैलाई चाहिँ हामीले सेकेन्ड भेरिएन्ट भनेर चाहिँ भनिरहेको है। अनि तर भेरिएन्टहरू विभिन्न किसिमका छन् र समय बित्दै जाँदाखेरि नयाँ भेरिएन्टहरू पनि अझै आउँदै जालान् भन्ने चाहिँ हामीले गेस गर्न काट्न सकिन्छ। भेरिएन्टहरू आइसकेपछि स्वाभाविकै रूपमा अब त्यसले चाहिँ शरीरमा के हो भने, भाइरस एउटा बाठो प्राणी जस्तो हो कि, शरीरले चाहिँ के, शरीर पनि बाठो हुन्छ। शरीरको प्रतिरोधात्मक शक्तिले यो भाइरसलाई समातेर क्याप्चर गरेर खाइदिएर पचाइदियो है। सामान्य भाषामा भन्दाखेरि, सबैले बुझ्ने भाषामा भन्दा, भाइरसले के गर्छ, समय बित्दै जाँदाखेरि बुझ्छ भाइरसले, ए मलाई त यसरी पो डिस्ट्रोय गरिरहेछ है यो मानव जातिको शरीरले, भनेपछि मैले अलिकति मेरो रूप फेरेर जान्छु ताकि मलाई डिस्ट्रोय गर्न नसकोस् र मैले यसलाई छक्काएर यसको शरीरभित्र म छिर्न सकौँ। त्यसैले भेरिएन्ट आउने होइन त। अब भेरिएन्ट अनगोइङ हुन्छ हजुर। अब यसलाई चाहिँ हामीले जब जब आउँदै जान्छ, त्यो अङ्ग्रेजीमा भन्छ नि वेन वी क्रस द ब्रिज विल लुक अबाउट सी अबाउट इट भनेर, त्यो हामीले पुल काटिसकेपछि के हुन्छ हामीले हेर्दै जाउँला बाटोमा हिँड्दै जाँदाखेरि। तर अहिले हामीले तत्काललाई गर्नुपर्ने कुरा के त, जति पनि हामीसँग भएका प्राइमेरी प्रिभेन्सनका उपायहरू छन्, भन्न खोजेको रोग लाग्न अगावै गर्नुपर्ने प्राथमिक सावधानीहरू हामीले त्यो चाहिँ निभाउनै पर्छ क्या अझै। हुनाले व्यक्तिगत रूपमा एउटा व्यक्तिले बाहिर सोसाइटीमा धेरै नघुम्ने, लकडाउन छ भने घरभित्रै बस्ने, बाहिर जानु पर्यो भने मास्कको प्रयोग गर्ने, 6 फिटको दूरी कायम गर्ने होइन। कोही बिरामी छ भने त्यसले आफूलाई तुरन्त टेस्ट गर्ने, आइसोलेट गर्ने र कन्ट्याक्ट ट्रेसिङ गर्ने, यी कुराहरू गर्नुपर्ने जुन व्यक्तिगत रूपमा छ त्यो गर्ने र समाजले पनि गर्नुपर्ने कामहरू गर्ने। र दोस्रो भनेको भेरिएन्टसँग लड्नको लागि भ्याक्सिन। अब यो मैले यो भ्याक्सिन लगाउनु पर्छ भन्दै गर्दाखेरि यति ठुलो एउटा व्यापक हामीले टपिक खोल्छौँ कि भ्याक्सिन पनि धेरै किसिमका भ्याक्सिन भयो, अमेरिकामा के किसिमका भ्याक्सिन भयो, हाम्रो नेपालतिर अर्कै किसिमका भ्याक्सिन भयो होइन। तर भ्याक्सिनले भेरिएन्टलाई कति कभर गर्छ भन्ने फेरि छुट्टै पाटो छँदैछ। तर यो कस्तो भन्दा हामीले हाम्रो ड्यु डिलिजेन्स भन्छ नि, हाम्रो कर्तव्य निभाउँदै जानुपर्छ र भएको बेलामा भ्याक्सिन पनि लगाउँदै जानुपर्छ। त्यसले पनि प्राइमेरी प्रिभेन्सन, प्राथमिक रोकथाममा ठुलो असर गर्ने भयो, रोल खेल्ने भयो। अब भोलिको दिनमा मलाई के लाग्छ गेस गर्दाखेरि भने, जब जब यो भेरिएन्टहरूको बारेमा धेरै धेरै अझै बुझिँदै जान्छ, त्यसपछि भ्याक्सिनको सिक्वेन्सलाई पनि यिनीहरूले थोरै थोरै मोडिफाई गर्छन् र बुस्टर डोजहरू लगाउँदै जानुपर्ने हुनसक्छ। मैले यसलाई अहिले दाबी गरेर भन्दिनँ, तर बुस्टर डोजहरू लगाउँदै जानुपर्ने हुनसक्छ। तर त्यसरी नै त हो ट्याकल गर्ने। फ्लू पनि हेर्नुहोस् त, अहिले आएर फ्लू त अमेरिकातिर बेलायततिर होइन, वर्षै पछि यो फ्लूको डोजहरू लगाइन्छ, त्यसको एफिकेसी त 30% 35% मात्रै हुन्छ। तर फ्लूले यत्रो ठुलो हाहाकार मचाउँदैन नि, किनकि फ्लू यति चाहिँ म्युटेड भयो, हरेक वर्ष म्युटेड हुन्छ, तर भ्याक्सिन पनि हरेक वर्ष परिवर्तन भएर निकाल्छ। त्यसैले अहिले हामीले गर्नुपर्ने कुरा हाम्रा सिम्पल प्राथमिक प्रिभेन्सनका उपायहरू हामीले गर्ने र भ्याक्सिन लाउँदाखेरि भ्याक्सिन लाउने, मौका हुँदाखेरि भ्याक्सिन लाउने।
अनि यो भ्याक्सिनमा एउटा हजुरको कुरा प्रसङ्ग उठ्यो भएर मैले त दुइटै लगाइसकेँ, 2टा डोज चाइनिज भ्याक्सिनको। हजुर अनि एउटा डोज लगाइसकेपछि यो फर्स्ट डोज इन्डियन लगाएकोहरूलाई चाहिँ फेरि सेकेन्ड डोज चाहिँ उपलब्ध भएको छैन। अनि टाइम पनि 3 महिनाभन्दा बढी भयो। त्यसको कस्तो इम्प्याक्ट रहन्छ होला डाक्टर साहब? त्यो लामो समयपछि लिँदाखेरि फाइदा हुने हो कि फेरि दुवै डोज विदिन द टाइम लिनुपर्ने हो कि कस्तो छ होला यसको? हजुर अ, यो राम्रो क्वेसन हो। आई थिङ्क यो क्वेसन के छ भन्दाखेरि यो प्रश्न चाहिँ धेरै उब्जिनेवाला छ। अब हजुरले सोध्नुभयो र राम्रो क्वेसन सोध्नुभयो। किन भन्दाखेरि हाम्रा जस्तो देशमा जहाँ चाहिँ हामीले आफैले चाहिँ खोप बनाउँदैनौँ, हामीले अरूबाट खोप आयात गर्नुपर्ने हुन्छ, निर्यात गर्नुपर्ने हुन्छ। यो ठाउँमा चाहिँ अब अरू देशहरूले दिनुपर्छ, हामीले लिनुपर्छ, अरूमा निर्भर हुनुपर्ने भएपछि त अरूहरूको लोड अनुसार हामीले पाउने भयो। जस्तै इन्डियाको उदाहरण लिउँ न। भारतले सुरुमा हामीलाई तपाईँले भन्नुभएको इन्डियन भ्याक्सिन भन्न खोज्नु भएको अक्सफोर्ड र एक्स्ट्राजेनिकाले इन्डियन सिरम इन्स्टिट्युसनसँग मिलेर बनाएको कोभिसिल्ड है, कोभिसिल्ड भ्याक्सिनको कुरा गर्नुभएको हो। त्यो सुरुमा हामीले पायौँ र लगायौँ पनि। तर अहिले आएर यस्तो अवस्था भयो कि इन्डियामै उनीहरूलाई भारतमै धेरै चाहिने भएको भएर हामीले धेरै त्यो इम्पोर्ट गर्न सकेनौँ। अब यो अवस्थामा के गएर हामीले चाहिँ अर्को भ्याक्सिन दोस्रो डोज चाहिँ चाइनिज भ्याक्सिन लगाउनु हुन्छ त? अहिलेसम्म आज मैले यो कुरा गर्दासम्मको उपलब्ध एभिडेन्स जानकारी अनुसार एउटा भ्याक्सिन अर्को कम्पनीको भ्याक्सिन लगाउन मिल्ने अवस्था छैन। त्यो कुनै पनि तथ्याङ्कले त्यो कुरालाई सपोर्ट गर्दैन। अब यो बेलामा के गर्ने हामीले भन्दाखेरि सरकारको तर्फबाट भ्याक्सिन जुटाउने प्रयास त भइ नै रहेको छ। खोप जुटाउने प्रयास, पहिलो डोज लगाएकोलाई दोस्रो डोज त लगाउनै पर्छ। अब यो सरकारलाई यो घचघच्याउने र यो दोस्रो डोज एटलिस्ट पहिलो डोज लगाएकालाई त ल्याउनै पर्छ है भनेर भन्ने अब होइन विभिन्न सङ्घ संस्थादेखि लिएर अब नागरिक समाज सबैले गर्नै पर्ने हुन्छ। तर भ्याक्सिन जब उपलब्ध हुन्छ त्यो लगाइहाल्ने। अहिलेसम्मको लागि कुनै पनि तथ्याङ्क छैन जसले भन्छ कि दोस्रो डोज अर्कै लाउन मिलोस्, त्यो हुँदैन। एउटा एस्ट्राजेनेकाको लाउनु भएछ तपाईँको केसमा पनि, दोस्रो पनि एस्ट्राजेनेका। टाइम फ्रेमको कुरा गर्दाखेरि गजब छ। एस्ट्राजेनेकाकै कुरा भयो। यो चाहिँ गजब छ। यसको एफिकेसी भन्छ नि, तपाईँले भ्याक्सिन लगाइसकेपछि एस्ट्राजेनेकाको तपाईँलाई भोलिको दिनमा कोभिड भएको मान्छेसँग संसर्गमा आउँदाखेरि पनि कोभिड हुने सम्भावना कति प्रतिशतले घट्छ भन्दाखेरि एस्ट्राजेनेकाको भ्याक्सिनमा एउटा रेन्ज छ। यो चाहिँ 63 देखि 81% रेन्ज छ। यो कसरी यस्तो ठुलो रेन्ज आयो भने एउटा गल्ती भयो, साइन्समा कहिले कहिले गल्ती पनि हुन्छ। यो ब्राजिलमा यो भ्याक्सिनको चाहिँ यो खोपको एस्ट्राजेनेकाको खोपको ब्राजिलमा डोज लगाउँदाखेरि एक किसिमको फुल डोज लगाइयो, 2टा डोज भने ब्रिटेनको कहीँ भागमा चाहिँ लगाउँदाखेरि त्यही कारणवश गल्ती भएर फर्स्ट डोज हाफ लगायो। हाफ मात्रामा जति लाउनु पर्ने हाफ मात्रामा लगायो। तर डेटा त सबैतिरबाट आएर ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल भन्छ नि त। डेटा आएर चाहिँ अब डेटा एनालाइज गर्नेहरूले, तथ्याङ्क एनालाइज गर्नेहरूले गर्दाखेरि यो पहिलो हाफ डोज लगाएकोहरूको त एफिकेसी झन् धेरै देखियो कि 81%। त्यो ब्राजिलमा भएको एफिकेसी भन्दा त्यही भएर चाहिँ 63 देखि 81% भनेको छ। तर यद्यपि यसमा अझै तथ्याङ्क आउन बाँकी नै होला। र किन भन्दाखेरि म अहिले जे पनि बोल्दैछु, अब मैले 1 महिनापछि हजुरसँग यो कुरा गरेँ भने यी कुराहरू अलिकति फेरिन सक्छन्। किनकि मैले पनि एभ्रिडे तथ्याङ्कको अनुसार म बोल्ने हो। तर एभरेजमा सरदरमा 77% एफिकेसी यसको छ। कति डोज लाउँदाखेरि कति हप्ताको फरकमा अन्तरालमा भने 4 हप्तादेखि 12 हप्ताको अन्तरालसम्म चाहिँ रिसर्चमा चाहिँ स्टडीमा चाहिँ लगाउन मिल्ने कोभिसिल्ड भनेर भनेको छ। त्यसैले 3 महिना 12 हप्ताको भित्रमा चाहिँ लगाउनै पर्ने हुन्छ। आफ्नै बुवाको पनि के भयो भने गाउँमा चाहिँ फर्स्ट डोज लगाउनु भएको थियो। हजुर। अनि त्यसपछि काठमाडौँ आएपछि लकडाउन भइदियो। काठमाडौँ आफ्नो कामले आउनु भएको थियो, काठमाडौँमा लकडाउन भयो। अनि उहाँ अब 1 मन्थ कटिसक्यो कि, 2 मन्थ्स हुन लागिसक्यो। अब उहाँको र त्यो सिचुएसन ठ्याक्कै कि अब बुवाले के सोच्दै हुनुहुन्थ्यो भने त्यसो भए 2टै डोज फेरि लगाउँ कि भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ होइन 2टै डोज लगाइहाल्नु भन्दा पनि एकचोटि बुझेर मात्रै गर्नुपर्छ होला भनेर भने कि मैले। एकदम त्यो सही कुरा हो। अहिले जबसम्म हामीसँग पर्याप्त मात्रामा चाहिँ तथ्याङ्कहरू आउँदैनन्, समुजुलाई पनि यसले सोध्नुभएको क्वेसनलाई फलोअप गर्दा तथ्याङ्कहरू आउँदैनन्, गाइडलाइनहरू निर्देशनहरू चाहिँ अफिसियल तौरबाट आउँदैन, त्यतिखेरसम्मलाई अहिले हामीले फेरि 2 डोजको सिलसिला सुरु नगरौँ। बरु 12 हप्ता कटे पनि जहिले भ्याक्सिन पाउँछौँ सेकेन्ड डोज लगाए। 16 हप्तामा पायो भने 16 हप्तामा भए पनि लगाऊ। के गरी भोलिका दिनमा चाहिँ अर्को किसिमको सेकेन्ड डोज चाहिँ हामीले अर्कै कम्पनीको लाउन मिल्छ भन्ने तथ्याङ्क आयो, वा त यति समय बितिसकेपछि चाहिँ रिभ्याक्सिनेट गर्नुपर्छ, नयाँ खोपको सिलसिला सुरुवात गर्नुपर्छ भन्ने गाइडलाइन आयो।
भने चाहिँ हामीले फेरि त्यो गरौँला, अहिलेलाई चाहिँ जहिले पाइयो त्यो चाहिँ लगाइहालौँ, 12 हप्ता काटे पनि लगाउँ। यो एकदमै अप्ठ्यारो क्वेसन हो, यसको सायद कसैले पनि चाहिँ यसको ठ्याक्कै उत्तर दिन अहिले मिल्ने अवस्था छैन, तर अलिकति व्यवहारिक भएर भन्दाखेरि म चाहिँ त्यो भन्न चाहन्छु। अनि अहिले त्यो इन्डियातिर के चाहिँ मैले सुन्नमा आएको छ भने जुन फर्स्ट भ्याक्सिन लाएर सेकेन्ड भ्याक्सिन नलागेकोहरूलाई यो ब्ल्याक फङ्गस रेड फङ्गसको इन्फेक्सन चाहिँ बढी देखिएको छ भन्छ, यो अथेन्टिक न्युज हो या यतिकै आइरहेको, हजुरलाई के आइडिया छ कि यसमा? हजुर हो, यो अर्को एउटा हट टपिक हो, एकदमै धेरै प्रश्न अब यसमा उठ्न सक्ने छ होला चाहिँ। मैले पनि यो कुरालाई नजिकबाट फलो गर्ने प्रयास गरिरहेको छु। किन फलो गर्ने प्रयास मात्रै गरेको छु भने मैले अमेरिकामा चाहिँ यो प्र्याक्टिस गर्दाखेरि यो भोग्नु परेको छैन, भाग्यवश मेरा बिरामीहरूलाई यो भएको छैन। त्यही भएर किन यो भएको छ, किन भइरहेछ त भारतमा, किन भइरहेछ नेपालमा अलिअलि केस, नेपालमा पनि मैले डक्टर सोसाइटीबाट सुन्नमा आएको छु अलिअलि केस भएको छ भनेर। अब पहिला सुरु ब्ल्याक फङ्गस भनेको के हो, सरसरी बुझ्दाखेरि यो एउटा एक किसिमको प्रजाति हो ढुसीको, यसलाई चाहिँ म्युकोरमाइकोसिस भन्छ। म्युकोरमाइकोसिस चाहिँ जेनरली तपाईँको साधारणतया जसको चाहिँ प्रतिरोधात्मक शक्ति शरीरमा साह्रै कम छ, कोभिडको कुरा बाहेक, जस्तै भनौँ क्यान्सरको बिरामी जसले किमोथेरापी खाइरहेको छ, स्टेरोइड खाइरहेको बिरामी है, अब जसलाई चाहिँ बोन म्यारो प्रत्यारोपण गरेको छ, यस्ता किसिमका बिरामीहरू वा एचआइभी एड्सका बिरामीहरू जसलाई चाहिँ यसले चाहिँ यो एउटा ढुसी हो, यो बाहिर जहिले पनि हाम्रो हुन्छ नि हावामा यो घुमिरहेको हुन्छ, तपाईँमा पनि होला ममा पनि होला। तर कोभिडका बिरामीहरूमा के भयो भने कोभिडका बिरामीहरूलाई स्टेरोइड दिनुपर्ने हुन्छ, किनकि त्यो सुजन घटाउनको लागि, इन्फ्लेमेसन घटाउनको लागि स्टेरोइड निकै राम्रो औषधि हो। हामीले यसलाई मेडिसिनमा चाहिँ सुपरम्यान भन्छौँ, यो चाहिँ सुपरम्यान जस्तो फिल गराउँछ मान्छेलाई है। तर यसको चाहिँ ड्रब्याक, यसको साइड इफेक्ट के छ भने यसले हाम्रो शरीरको प्रतिरोधात्मक शक्तिलाई पनि अलिकति घटाउँछ र चाहिँ त्यो बेलामा अरू इन्फेक्सन हुने सम्भावना धेरै हुन्छ। अब इन्डियाको भारतको केसमा के जस्तो एउटा अड्कल काटिएको छ भने सायद अक्सिजन जुन डेलिभरी गरिन्छ नि, अक्सिजन डेलिभरी गर्ने सिलिन्डरहरू कहाँबाट पुरानो खोजेर पनि अब होइन, अब अवस्था अनुसारको व्यवस्था गर्नु पर्यो। त्यही भएर त्यस्ता किसिमका सिलिन्डरहरू ल्याइएका छन्, सबै चाहिँ डाइरेक्ट लिक्विड अक्सिजन चाहिँ हस्पिटलको पाइपबाट आए जस्तो भएन। क्यानुलाहरू जुन अक्सिजन लगाइन्छ, मास्कहरू लगाइन्छ, ती पनि कस्ता किसिमका छन्, त्यहाँनिर ह्युमिडिफायरको गडबडी भयो कि भन्ने एउटा अड्कलबाजी त्यहाँ भएको छ। तर यद्यपि अब यसमा ठुलो डेटा जब आउँछ, तथ्याङ्क, अब मैले हजुरले भन्नुभयो जस्तै यसलाई ठ्याक्कै कोड गरेर, अब न्युज एजेन्सीहरूलाई कोड गरेर मैले भन्दा अलिक वैज्ञानिक सुनिँदैन यो कुरा है, यसले अलिकति यसले अलि अफिसियल पनि सुनिँदैन। त्यही भएर जब तथ्याङ्कहरू आउलान् हामी फेरि त्यसबारे छलफल गरौँला। तर यो फङ्गस भनेको बेसिकली ब्ल्याक फङ्गस भनेको म्युकोरमाइकोसिसलाई भन्न खोजेको हो र यो साधारण अवस्थामा पनि हावामा हुन्छ, तपाईँ हामी एक्सपोज भएका छौँ यसमा। तर यसले डिजिज रोग गराउँदैन, रोग गराउनलाई शरीर कमजोर भएको हुनुपर्छ र शरीर त कोभिड लागेको बेलामा यसै पनि कमजोर हुन्छ भाइरस लागेको बेलामा। त्यही भएर त्यो भ्याक्सिनसँग देखिनु एउटा संयोग मात्रै हुन सक्छ। सिरियली चाहिँ यो भेरिएन्टहरू बढ्दै जाने, अब सबै उडै आतंकित भइरहेको छ कि अवस्था यस्तै हुने हो कि यसको निश्चित अवधि होला यो डाक्टर साहब? हजुर गणेश, एकदम राम्रो क्वेसन, क्वेसनहरू सबै निकै एकदमै सान्दर्भिक प्रश्नहरू तपाईँहरूले सोधिराख्नु भएको छ। यो प्रश्नको उत्तर आज बिहान मात्रै मैले नेपालमा कसैसँग कुरा गर्दै थिएँ, हस्पिटल ड्राइभ गर्दै जाँदाखेरि यसको उत्तर ठ्याक्कै बिहान मात्रै मैले एकजना साथीभाइ आफ्नो सर्कलमा दिएको थिएँ। यही क्वेसन सोध्नु भएको थियो, मलाई के भन्नुभएको थियो भने म सायद अलिकति न्युज मिडियासँग त्यहाँ टचमा भएन होला, त्यसको लागि आइम सरी। लेकिन तर मैले के बुझेँ भने अब चाहिँ पहिला सुरु एकदम बुढाखाडालाई भयो अरे, त्यसपछि अलि यङलाई भयो, अब यस्तो भेरिएन्ट आउँछ जसले बच्चालाई हुन्छ भन्ने एउटा अलिकति न्युज आएको भएर थोरै त्रासदी त्यतातिर पनि रहेछ होइन त, मैले त्यही बुझेँ है। गणेशले त्यही भन्न खोज्नु भएको हो होइन। अघि मैले सम्बुजीसँग पनि त्यही कुरा गरिरहेको थिएँ, भेरिएन्ट भनेको चाहिँ के हो भन्दाखेरि भाइरसले आफ्नो रूपलाई थोरै परिवर्तन गर्ने कि हाम्रो शरीरको प्रतिरोधात्मक शक्तिलाई छल्नको लागि, कपट गर्नको लागि त्यसले, किनकि शरीरमा छिर्ने हो नि भाइरसले त हाम्रो शरीरमा छिर्दाखेरि चेक गर्छ कि हाम्रो शरीरले कतिको त्यसलाई चाहिँ डिफेन्ड गर्न सक्छ, हाम्रो शरीरको प्रतिरोधात्मक शक्तिले कतिको त्यसलाई चाहिँ हप्काउन धप्काउन हटाउन सक्छ भनेर, नसकेपछि त बल्ल त्यसले इन्ट्री पाउने हो। अब जब हाम्रो शरीर अलिकति युज टु हुन्छ र नसक्ने हुन्छ नि, त्यो उसले चाहिँ इन्ट्री पाउन नसक्ने भएपछि के गर्छ भने रूप बदल्छ। यो कुनै पनि भाइरसले गर्छ यस्तो कुरा है। अब यो फ्लू भाइरसले, इन्फ्लुएन्जाले पनि गर्छ, त्यही भएर कोभिडले गर्नु, कोभिड पनि अहिले SARS-1ले पनि, त्यो 2002को SARS-ले पनि गर्छ, 2012को मर्सले पनि गर्छ, यसले पनि गर्छ। अब त्यो हुँदाखेरि भेरिएन्ट आउनु त यो त निश्चितै छ।
तर त्यो भन्दैमा कतिको चाहिँ हामी डराउनुपर्छ भन्ने कुरा चाहिँ भेरिएन्ट आउँदै गर्छ, तर भेरिएन्टलाई हामीमा एकचोटि एन्टिबडी जब बन्छ नि शरीरमा चाहिँ प्रतिरोधात्मक शक्तिले चाहिँ जब एन्टिबडी बनाउँछ, त्यो बनाइसकेपछि त्यसले चाहिँ भेरिएन्टलाई छुँदै नछुने भन्ने चाहिँ होइन। एकचोटि हामीसँग एन्टिबडी बनिसकेपछि भेरिएन्टलाई केही न केही हदसम्म त्यसले छुन्छ। दोस्रो कुरा भ्याक्सिन हुन्छ नि, भ्याक्सिन आयो, भ्याक्सिन लगायो, सबैलाई यहाँ अमेरिकामा पनि त्यो एउटा डाउट भइरहेको छ। ल मोडर्ना लगाइयो, फाइजर लगाइयो, 95% एफिकेसी भनेको छ, तर भेरिएन्टलाई कतिको छ होला? अहिलेसम्मको डेटा हेर्दाखेरि ब्राजिलियन भेरिएन्ट, साउथ अफ्रिकन भेरिएन्ट, ब्रिटिस भेरिएन्टलाई केही न केही हदसम्म यसले न्युट्रलाइज गरेकै छ, मत्थर गर्ने नै भेटिएको छ। त्यसैले हामीले लगाएको नेपालमा उपलब्ध भ्याक्सिनहरूले पनि यसलाई मत्थर गर्दै जाला। नभए भने अघि मैले सम्बुजीलाई भन्दै थिएँ के गर्छन् भने वैज्ञानिकहरूले अब भ्याक्सिनको पनि सिक्वेन्सलाई थोरै चेन्ज गर्छन् भेरिएन्टको अनुसार, अनि बुस्टर डोज लगाउनु पर्ला हामीले, हुन्छ नि, अनि त्यसले फेरि भेरिएन्टलाई पनि कभर गर्छ। ओहो, यसमा सिम्पली सोच्दाखेरि चाहिँ हामीले अब भनौँ न जनरल भाइरसको, रुगाखोकीको भाइरसको जुन औषधिहरू हामीले खान्छौँ त्यो पनि एभ्री इयर केही न केही चेन्ज भइरहेको हुँदो रहेछ, तर हामीलाई अप्ठ्यारो पर्दाखेरि त्यसले त्यो भ्याक्सिनहरूले सपोर्ट गरिरहेछ भनेपछि कोभिडको पनि भोलि गएर नयाँ भेरिएन्ट्सहरू आउँदाखेरि पनि त्यो मेडिसिन्सहरू अटोमेटिक अपडेट हुँदै जाने र त्यसले कुनै न कुनै रूपमा सपोर्ट चाहिँ गर्ने रहेछ। त्यो गर्छ भनेर हामीले चाहिँ त्यो अड्कल गर्न सकिन्छ। जस्तै गणेशजीले सोध्नुभएको क्वेसनलाई फलोअप गर्दाखेरि जस्तै फ्लूको उदाहरण दिन चाहन्छु। म नेपालमा हुँदासम्म हामीले फ्लूको भ्याक्सिन लगाउने, खोप लगाउने त्यति वर्षपछि लगाउने चलन छैन हाम्रो, तर अमेरिकामा चाहिँ स्ट्रिक्टली लगाउने एउटा चलन छ। र त्यो भन्नुहुन्छ नि यो वर्षको फ्लूको भ्याक्सिन 35% मात्रै एफिकेसियस होला, त्यसको क्षमता त्यति मात्रै छ, तर पनि त्यसले काम गर्छ। किन भन्दाखेरि भेरिएन्टलाई अब त मत्थर हुँदै गयो, भेरिएन्ट पनि भ्याक्सिनले पनि समात्दै गयो, वर्षौँ भयो नि त फ्लूको। मैले सोधेँ है अर्को क्वेसन। हजुर, जस्तै यो कोभिड यो पहिला पनि थियो अथवा अहिले लेटेस्ट नै निस्किएको हो अथवा पहिलेदेखि नै थियो हामीलाई थाहा नभएको हो कि अब यो चाहिँ नयाँ नै हो? यसको प्रकृति हेर्दा मान्छेहरूलाई सिम्पटम्सहरू हेर्दाखेरि यो पहिले नै थियो तर अहिले आएर पत्ता लागेको भएर चाहिँ मान्छे बढी आतंकित हुनु परेको हो कि के होला डाक्टर साहब? यसमा के जिज्ञासा हो। अब यस्तो छ, कस्तो छ भन्दाखेरि भाइरसका पनि प्रजाति हुन्छन् नि त, स्पिसिज हुन्छन्। यो कोभिड भनेको कोरोना भाइरस है। कोरोना किन यसलाई भन्छ भने यसको सरसरी हेर्दाखेरि यसले चाहिँ क्राउन हुन्छ नि, स्पेनिस ल्याटिन भाषामा क्राउन भनेको कोरोना हो। यसको स्ट्रक्चर हेर्दाखेरि यसले माथिबाट चाहिँ क्राउन लगाए जस्तो देखिन्छ, जस्तै होइन। यो चाहिँ 100 वर्ष भयो होला, वा सायद त्योभन्दा अगाडि पनि थियो होला। यसले अहिले रूप मात्रै फेरेर आएको। जस्तै उदाहरणको लागि 2002 मा जुन चाहिँ सार्स भयो पहिलो, हामी सबैले सुन्यौँ, हाम्रो भाग्यवश हाम्रोतिर त्यति धेरै आएन त्यतिखेर, त्यो पनि कोरोना भाइरसै हो। 2012 मा जुन मिडल इस्टमा भयो मर्स भनेर, त्यो पनि कोरोना भाइरसै हो। अब सामान्य रुगाखोकी लाग्ने बच्चा बच्चीलाई जुन लाग्छ त्यो कोरोना भाइरस हो। मेरो छोरीलाई यो कोरोना भाइरस हुनुभन्दा अगाडि म न्यू जर्सीमा बस्थेँ, भर्खर स्कुल जान थालेको थियो, उसलाई पुराना किसिमको कोरोना भाइरस धेरैचोटि लाग्यो। तर के हुन्छ भन्दाखेरि जब पनि यो कोरोना भाइरसले रूप फेरेर आउँछ, वा कुनै पनि भाइरसले रूप फेरेर आउँछ, त्यतिखेर यसले पेन्डेमिक गर्ने हो। किनकि हाम्रो शरीर त्योसँग चाहिँ परिचित छैन नि त, त्यही भएर कसरी चाहिँ रियाक्ट गर्ने हाम्रो शरीरलाई थाहा छैन। त्यही भएर चाहिँ यसले पेन्डेमिक गरेको। कोरोना भाइरस थियो हजुर, ठ्याक्कै भन्दाखेरि वर्षौँदेखि थियो यो, तर यो रूपमा थिएन। यो कोभिड-19 चाहिँ यसको नयाँ रूप। तर बाहिर पब्लिकमा प्रचार भएको जस्तो यो केही पनि होइन, मान्छे मरेकै छैन, यो न्युजमा यतिकै बढी प्रचार भएको हो भन्ने कुरा चाहिँ सही होइन, होइन डाक्टर साहब? त्यसको लागि म छाती रोग पल्मोनरी क्रिटिकल केयरको मान्छे भन्नाले म छाती रोग र आइसियु को बिरामीहरूलाई मैले सेवा गर्छु। उहाँहरूले चाहिँ मसँग एक दिन बिताउनु पर्ने हुन्छ। एन्टिबडी भइसके पछाडि जस्तो कसैलाई कोभिड भयो, मलाई नै भयो मानौँ कोभिड भयो, अथवा मैले डबल भ्याक्सिन लगाइसकेँ, अब मेरो बडीमा एन्टिबडी भयो भने अब त्यसको चाहिँ कति टाइम पछाडि फेरि कोभिड पोजिटिभ हुन सक्छ? हो, त्यो राम्रो क्वेसन हो। हेर्नुहोस्, यस्तो हुन्छ, कोभिड इन्फेक्सन भइसकेपछि एन्टिबडी हुन्छ, एउटा चाहिँ न्युट्रलाइजिङ एन्टिबडी भन्छ। न्युट्रलाइज गर्ने भनेको हाम्रो रसायनशास्त्रमा भन्दाखेरि केमिकल दुईटा मिक्स गर्दाखेरि त्यो न्युट्रलाइज हुने होइन, त्यसले कुनै असर नगर्ने त्यस्ता किसिमको एन्टिबडी हुन्छ एउटा। अर्को चाहिँ टी सेल रेस्पोन्स भन्छ। शरीरमा प्रतिरक्षात्मक शक्तिमा दुई किसिमका सेलहरू हुन्छ नि, एउटा बी सेल र एउटा टी सेल। त्यसमा धेरै डिटेलमा त नजाउँ, तर सरसरी बुझ्दाखेरि यो टी सेलले पनि शरीरमा चाहिँ रक्षात्मक शक्ति बढाउँछ। कोभिड भइसकेपछि दुइटै हुन्छ, एन्टिबडी मात्रै होइन टी सेल रेस्पोन्स पनि हुन्छ।
अब कहिलेसम्म हुन्छ र कति लामो समय रहन्छ भनेर सुरुदेखि नै कोभिड भएदेखि नै यो पेन्डेमिक सुरु भएदेखि नै वैज्ञानिकहरूमा यो चासोको विषय बनेर गयो। धेरैवटा स्टडी भयो। अब अहिले मैले सबै स्टडीलाई कोट नगर्दाखेरि पनि विशेष गरेर यो स्टडीहरू युरोपबाट निक्लेका छन्, अमेरिका भन्दा पनि है। युरोपियन कन्ट्रीहरूमा एउटा लगभग 851 जनासम्मको स्टडी हुँदाखेरि के भनेको छ, डेनमार्कबाट भएको हो। लगभग के भनेको छ भने 8 महिना एभरेजमा, कसैलाई 3 महिना मात्रै यसले प्रोटेक्ट गर्ला वा यसले चाहिँ बचाउला, कसैलाई चाहिँ 8 महिना बचाउला, तर सरदरमा भन्दा त्यतिसम्म बच्न सक्छ। त्यसैले त भन्छ नि सबैले, र मैले पनि भन्छु, मेरो बिरामीलाई यहाँ भन्छु र तपाईँहरूले पनि त्यहाँ सबैलाई भन्नु होला, कोभिड भए तापनि भ्याक्सिन चाहिँ लाउनुपर्छ है। सन्चो भइसकेपछि चाहिँ हामीले खोप चाहिँ लाउनुपर्छ, किनकि कति समय रहन्छ भन्ने कुरा त थाहा छैन नि हामीलाई। तर पनि WHO ले, अब तपाईँको प्रश्नको उत्तर गर्दाखेरि WHO ले र CDC ले रिइन्फेक्सन, फेरि इन्फेक्सन भनेर चाहिँ यसलाई चाहिँ डिफाइन गर्दाखेरि, यसको चाहिँ उत्तर खोज्दाखेरि 90 दिन मुभिङ टार्गेट भन्छ नि। मान्छेले चाहिँ त्यो गोली हान्दाखेरि टार्गेट मुभ भयो भने त्यो टार्गेटसँगै आफ्नो निशाना पनि त्यसलाई परिवर्तन गर्दै जानुपर्छ भने जस्तो यो पनि एउटा मुभिङ टार्गेट हो। अब अहिलेसम्मको डेटा, किनकि पहिला भ्याक्सिन जब सुरु भयो, यो खोपको अभियान सुरु भयो, ट्रायल सुरु भयो, त्यतिखेर भएका व्यक्तिहरूको एन्टिबडी चेक गर्दाखेरि 6 महिना चाहिँ डेफिनेटली मोडर्नाले र उसले फाइजरले चाहिँ कभर गर्छ। अलिअलि सिम्टम आउँदै छाती समातिहाल्ने किन हुन्छ भन्दाखेरि एउटा चाहिँ अलिअलि सिम्टम आउँदाखेरि पनि अक्सिजनको मात्रा थोरै घट्न थालेको हुनसक्छ शरीरमा, तर एउटा क्रिटिकल लेभलसम्म नपुगेसम्म हाम्रो दिमागले थाहा पाउँदैन कि, हाम्रो ब्रेनले त्यो कुरालाई पर्सिभ गर्दैन कि मलाई श्वास भइरहेको छ भनेर। जब श्वास भइरहेको छ भनेर पर्सिभ गर्छ, थाहा पाउँछ हाम्रो दिमागले, त्यतिखेरसम्म चाहिँ अक्सिजनको मात्रा घटिसकेको हुन्छ र निमोनिया भइसकेको हुन्छ। त्यसैले चाहिँ हामीलाई झ्याप्प सिम्टम आए जस्तो लागेको हो, तर यसको प्रक्रिया चाहिँ त्योभन्दा अगाडि नै सुरु भइसक्यो। आज जस्तो रिकभर भएर अब म भोलि डिस्चार्ज हुँदैछु भन्ने केसमा भोलि त उहाँहरू एक्सपायर नै भएको 2टा केस नै, अनि त्यस्तो भयो। एकजना घरमा फर्केको 2 दिनपछि चाहिँ एक्सपायर हुनुभयो। अनि हस्पिटलमा एउटा हस्पिटलमा केयर गर्दा एक्सपायर हुनुभयो, जो भोलि डिस्चार्ज हुन्छ होला भन्ने पोसिबिलिटी भएको व्यक्ति। अनि अर्को एकजना चाहिँ के हुनुभयो, घरमा आएको 2 दिनपछि चाहिँ डिस्चार्ज एक्सपायर हुनुभयो। के भयो होला डाक्टर साहब, त्यहाँ के कमी रह्यो होला अथवा केही त्यस्तो? हजुर, यसमा मैले अलिकति काउन्टर क्वेसनहरू सोधेँ है, तपाईँलाई प्रश्न राख्न चाहेँ। जो चाहिँ घरमा आएर एक्सपायर हुनुभयो, अर्को दिन हुनुभयो, उहाँलाई कोभिड नेगेटिभ भइसकेको थियो रिपिट टेस्ट गर्दाखेरि? कोभिड नेगेटिभ भएर, अनि नेगेटिभ भएर पनि अझै 1 हप्ता जति निमोनियाको उपचार गरेर फर्किनु भएको हो उहाँ। भनेपछि टेस्ट गर्दाखेरि नेगेटिभ भइसक्नु भएको थियो? नेगेटिभ भइसक्नु भएको थियो। नेगेटिभ भएर पनि 1 विक हस्पिटल बसेर, अनि त्यो निमोनिया अलिक क्लियर भएन भनेर अनि 1 विक बसेर, अनि अक्सिजनको कमी होला भन्ने हिसाबले अनि 1 विकसम्म त्यो हस्पिटलमै त्यो डक्टर्सको केयरमा बसेर अनि पछि वाला डिस्चार्ज भएर आउनु भएको हो। अनि उहाँलाई अक्सिजनमा डिस्चार्ज गरेको थियो कि अक्सिजन बिना डिस्चार्ज गरेको थियो? अक्सिजन बिना नै गरिएको थियो। पछि चाहिँ अब हप्तामा त्यहाँ विकमा कति 4 डेजसम्म अक्सिजन नलाइकन पनि त्यो अक्सिजन मेन्टेन भएको भएर अनि उहाँलाई डिस्चार्ज गरिएको थियो। अनि उहाँलाई उहाँको मृत्यु हुँदाखेरि कुनै अस्वाभाविक किसिमको उहाँलाई सिम्टम्सहरू आएको थियो कि अपरझट के रातोरात भयो कि के भयो? यस्तो भएछ, त्यहाँ उहाँको फ्यामिली अनुसार भनेको सुन्दाखेरि कस्तो भएछ भने अलिकता श्वासमा एकदम प्रब्लम भयो, त्यो हस्पिटल पुऱ्याउन पनि नसक्दै अनि उहाँको चाहिँ ऊ भयो भनेको इमिडिएटली सडनली, जस्तो हार्ट एट्याक भन्थ्यौँ नि हामीले पहिला, त्यस्तै खालको, तर ब्रिदिङमै प्रब्लम भएर चाहिँ भन्ने कुरा सुने। हजुर, अब यो यस्तो के छ भन्दाखेरि उहाँ मेरो बिरामी भएर मेरो आफ्नो केयरमा भएको र यो केसलाई मैले आफैले हेर्न पाएको भए यसको सायद उत्तर मैले बेटर दिन सक्थेँ होला। अब मैले अलिकति अन्दाज गर्नुपर्ने हुन्छ। कुरा हजुर। तर यो के भयो भन्दाखेरि यो सबै कुरा सुन्दाखेरि यो चाहिँ कोभिडको कम्प्लिकेसन। कोभिडको कम्प्लिकेसन चाहिँ 2टा फेजमा हुन्छ। एउटा चाहिँ कोभिडले आफै सिम्टम देखाउँदै भाइरल फेजमा, र अर्को चाहिँ कोभिडको कम्प्लिकेसन अझै धेरै कहिले हुनसक्छ भने भाइरल फेज सकिसकेपछि। र यी कम्प्लिकेसनहरू हामीले पर्याप्त मात्रामा देखिरहेका छौँ अनफर्चुनेटली। किन भन्दाखेरि लगभग तपाईँको 10 देखि 14 दिनमा कोभिडको भाइरस आफैमा शरीरबाट जान्छ। त्यसले मचाउनु पर्ने चाहिँ जति पनि वितण्डा छ त्यसले मचाउँछ र त्यो शरीरले त्यसलाई ट्याकल गर्छ, त्यो शरीर छोडेर जान्छ। त्यसपछि जति पनि रेजिडुअल ड्यामेज भएको छ, फोक्सोमा भएको छ, मुटुमा भएको छ, किडनीमा भएको छ, त्यसबाट उत्पन्न हुने कम्प्लिकेसनले चाहिँ कहिले कहिले चाहिँ यो यसरी चाहिँ मृत्यु हुने गर्छ। अब उहाँको केसमा भन्दाखेरि कोभिडले कति मात्रामा फोक्सोलाई चाहिँ स्कारिङ गरेको थियो। स्कारिङ भनेको कति चाहिँ त्यसलाई ड्यामेज गरेको थियो कि फोक्सो
खुम्चेको थियो है, त्यो चाहिँ त्यो एक्सपान्ड हुन पाएको थिएन, त्यो के थाहा, त्यो भन्न सकिँदैन। किनकि त्यो बारेमा त आइडिया भएन डाक्टर साहब हामीलाई पनि। धेरै बिरामीहरूलाई त्यो हुन्छ, कसैलाई के हुन्छ भन्दा मायोकार्डाइटिस, कोभिड भइसकेपछि मुटुमा असर गर्ने र ठ्याक्कै हार्ट एट्याक जस्तो सिम्पटम आउने, त्यो पनि हुनसक्छ। कति बिरामीहरू कस्ता पनि कम्प्लिकेसन भन्छन् पोस्ट कोभिड भने तुरन्त रगत जम्ने, कोभिडमा चाहिँ रगत जम्ने सिलसिला चाहिँ एकदमै धेरै हुन्छ, एकदमै प्रोन हुन्छ मान्छे, खुट्टाहरूको नसाहरूमा रगत जम्ने, र त्यो भएको रहेछ भने चाहिँ त्यो फ्याट्टा लाएर कहिले कहिले फोक्सोमा पुग्छ र मुटुलाई त्यसले असर गर्छ, र त्यो भने पल्मोनेरी एम्बोलिजम भन्छ, फ्याट्टै मान्छे जान्छ, त्यो पनि हुनसक्छ। यी विभिन्न कारणहरू चाहिँ मुख्यतया यो चाहिँ डेफिनेटली लङ्स र हार्टको एउटा कम्प्लिकेसन भएर चाहिँ उहाँलाई यस्तो भएको हुनसक्छ। अब के भने, अब रिएडमिसनहरू अमेरिकामा पनि मैले देखेको छु त भन्दाखेरि देखेको छु, रिएडमिसन भएर कम्प्लिकेसन भएको देखेको छु, बिरलै देखेको छु। तर अब त्यसै हो, त्यही कारणले गरेर जहिले पनि डिस्चार्ज गर्दाखेरि कहाँनिर यो बिरामीलाई डिस्चार्ज गर्ने, पहिलो नम्बर कुरा डिस्चार्ज गर्न लायकको छ कि छैन बिरामी, दोस्रो नम्बर कुरा डिस्चार्ज गर्न लायकको छ भने कहाँ डिस्चार्ज गर्ने, घरमा डिस्चार्ज गर्ने, अब हाम्रो देशमा त यो हुँदैन, तर नर्सिङ होममा डिस्चार्ज गर्ने होइन, त्यो कुरा। तेस्रो कुरा डिस्चार्ज गर्दा कस्ता किसिमका साधन स्रोत सहित डिस्चार्ज गर्ने, अक्सिजन चाहिन्छ अक्सिजन चाहिँदैन भने बस्दा मात्र नचाहिने हो कि 6 मिनट हिँडेको छ कि छैन, 6 मिनट हिँडेरै उसलाई टेस्ट गर्नुपर्छ, 1 मिनट 2 मिनटमा अक्सिजन होइन नखसेर हुँदैन, 6 मिनटसम्म अक्सिजनको मात्रा खस्नु हुँदैन, अनि बल्ल क्लियर गर्न सकिन्छ। कहिले कहिले रगत पातला गराउने औषधि दिएर डिस्चार्ज गर्नुपर्ने हुन्छ, यावत कुराहरू हुन्छन्। त्यही भएर सेफ डिस्चार्ज भन्छ नि, डिस्चार्ज गर्दाखेरि पनि यो किसिमको सेफ डिस्चार्ज गर्न को लागि एकचोटि शीतले पनि त्यो पानी नाकबाट पठाएर अर्को नाकबाट अर्को पालबाट निकाल्ने त्यो खालको टेक्निकले काम गर्छ, बोइल वाटर गरेर भनेर भन्दै हुनुहुन्थ्यो। त्यस्तै त्यो स्टिम लिएर अनि त्यस्तै हाम्रो लोकल मेडिसिन्सहरू अदुवा अथवा बेसार निकै चर्चा भयो, त्यस्तै खालको कुराहरू खाँदाखेरि यसलाई अलिकति बेटर प्रोटेक्ट गर्छ अथवा प्रिभेन्सन हुन्छ भन्ने खालको जस्तो, त्यसमा कतिको यो साइन्स मेडिकल एभिडेन्सहरूले भन्छ? हजुर है, मैले यहाँनिर कुरा गर्दाखेरि रेफरेन्समा भन्न चाहदिनँ, किन भन्दाखेरि सबै आदरणीय हुनुहुन्छ मेडिकल फिल्डका मान्छेहरू, त्यसैले कसैले भनेको कुरालाई म सपोर्ट वा हुन्छ नि त्यसलाई म डिस्प्युट गर्दिनँ, त्यो चाहिँ प्लिज एउटा डिस्क्लेमर हो। ठिक छ, यो के छ भन्दाखेरि यो इन्ट्रेस्टिङ क्वेसन हो, अब यसलाई मैले कसरी प्रतिवाद गर्न पनि चाहदिनँ। एउटा कुरा कि अमृतजी, तपाईँ हामी सबैजना एउटा चिकित्सककोमा जान्छौँ होइन, र भन्छौँ कि यो चिकित्सक यो डक्टरले मलाई चेक गर्दाखेरि मेरो परिवारलाई चेक गर्दाखेरि साह्रै राम्रो हुन्छ हो भनेर भन्छौँ नि होइन, एउटा विश्वास हुन्छ नि हो। मलाई के लाग्छ भने जति नै वैज्ञानिक रूपले हुन हामीहरू निपुण भए पनि एउटा विश्वास पनि ठुलो कुरा हो कि। तपाईँलाई विश्वासै लाग्दैन भने त्यो चिकित्सक जति नै राम्रो भए पनि कुनै पनि काम हुँदैन, त्यसले जति नै राम्रो अपरेसन गरे पनि हुँदैन, अहिले त्यो हुन्छ नि त्यसले जे गरे पनि त्यो सिप लाग्दैन। विश्वास सबैभन्दा ठुलो कुरा हो सन्चो हुनमा। त्यसैले म सामान्य कुरा के भन्छु भने तपाईँलाई तातो पानी खाएर अलिकति सजिलो भएको महसुस हुन्छ, विश्वास हुन्छ, तपाईँले चाहिँ बाफ लिएर मलाई अलिकति श्वास प्रश्वासमा सजिलो भयो, खकार निक्लियो है भन्ने विश्वास लाग्छ भने गर्दा के फरक पर्छ। मैले गर्नुहोस् भनेर भनेको छैन, तर नगर्नुहोस् पनि मैले भन्दिनँ। किन भन्दाखेरि यो एउटा हाम्रो ट्रेडिसनल उपचार विधि हो होइन। अब र यो दुईटा कुरा छ नि त, फेरि बाफ लिँदाखेरि पैसा पनि खर्च हुँदैन र बाफ लिँदाखेरि त्यसको साइड इफेक्ट पनि केही हुँदैन। अब गएर मुखमै पानीमै मुख डुब्यो भने बेग्लै कुरा हो, नत्र त के असर गर्यो र। जुन उपचार पद्धतिमा न पैसा लाग्छ न त्यसको साइड इफेक्ट छ र त्यसले आफूलाई विश्वास दिन्छ भने गर्दा भयो। अब बेसार पानीहरूतिर मलाई अब एन्टी इन्फ्लेमेटरी इफेक्ट छ भनेर टर्मरिकमा पनि केही रिसर्च भएको छ, तर कोभिडमा भएको छैन। त्यसैले बेसार पानी खानु हुन्छ हुँदैन, तुलसी पत्ता पानी खानु हुन्छ हुँदैन, यी बारेमा मैले अब अलिकति अफिसियली भन्न मिलेन। तर अत्यधिक केही पनि नगर्नुहोस्, तपाईँलाई गरेर सिम्टम रिलिफ हुन्छ, बाफ लिएर खोकी सन्चो भयो जस्तो लाग्छ, वा चाहिँ तातो पानी खाँदाखेरि अलिकति घाँटी दुखेको खसखस कम भयो जस्तो लाग्छ भने गर्नुहोस्। भन्न खोजेको यो वेदरले चाहिँ यो कोभिड इफेक्ट हुने केही चान्सेस हुन्छ, वेदरले पनि के प्रभाव पार्छ? त्यही त, यो नहुनु पर्ने यस्तो कुनै पनि किसिमको सबुत एभिडेन्स भन्छ नि भेटिएको छैन। किन भन्नुहुन्छ भन्दाखेरि चाइनामा जब सुरु भयो त्यतिखेर डिसेम्बरतिर सुरु हुँदाखेरि अमेरिकामा त्यसपछि सबैभन्दा धेरै प्रभाव पर्यो है। इटली हुँदै युरोप हुँदै अमेरिकामा आयो, त्यतिखेर यहाँ चाहिँ विन्टर टाइम थियो र यहाँ पनि इस्ट कोस्टमा भनेको पेसिफिकमा होइन, एटलान्टिकतिर चाहिँ त्यो न्युयोर्कमा न्यू जर्सीमा त्यतातिर हुँदाखेरि जाडो महिना थियो बेसरी। अनि त्यसपछि हामीलाई के लाग्यो, यो जाडो महिनामा धेरै भयो कि, जस्तै सिजनल भाइरसहरू हुन्छ नि फ्लूहरू,
इन्फ्लुएन्जाहरू जाडोमा धेरै हुँदो रहेछ कि भन्ने एउटा चाहिँ अलिकति कता कता एउटा अप्टिमिस्टिक हुँदा हुँदै जुलाई अगस्त भनेको त एकदमै गर्मी बेलामा टेक्ससमा भयो धेरै भनेपछि यो त यस्तो उपद्रवी रहेछ कि यो त यसले जाडो पनि भनेन गर्मी पनि भनेन त्यही भएर अहिलेसम्म चाहिँ यसले सिजनल रूप लिएको छैन जस्तै फ्लूले सिजनल रूप लिन्छ तपाईँले हेर्नुभयो भने फ्लूको एउटा सर्टेन टाइम नै हुन्छ अक्टोबरदेखि फेब्रुअरी मार्चसम्म चाहिँ फ्लू हुन्छ त्यसपछि फ्लू एकदमै बिरलै हुन्छ हाम्रो नेपालमा पनि धेरै भाइरसहरू हुन्छन् जुन चाहिँ गर्मी महिनामा धेरै हुने जाडोमा कम हुने हुन्छ यसले सिजनल रूप लिएको छैन हजुर उहाँको केसमा अब उहाँ इन्फेक्टिभ फेजबाट पार लाइसक्नु भयो उहाँले किन भन्दाखेरि इन्फेक्टिभ फेज ओभर भइसक्यो उहाँको डेफिनेटली 14 दिनभन्दा धेरै त टिक्दैन अब त त्यो भाइरसले शरीरमा गइसकेपछि मुख्यतया फोक्सोमा गइसकेपछि त्यसले जति पनि त्यसमा फोक्सोमा सुजन गरेको छ इन्फ्लामेसन गरेको छ त्यसले गरेर चाहिँ केही स्कारिङ हुन्छ कि त्यहाँ भन्नाले त्यहाँ चाहिँ फोक्सो चाहिँ जति अमाउन्टमा तन्किन पर्ने हो त्यो तन्किन सक्दैन त्यही भएर त स्यास्या हुने हो र त्यो इन्फ्लामेसनको अलिकति बाँकी अंश भनेको चाहिँ खोकी पनि हो इरिटेसनको बाँकी अंश भनेको खोकी पनि हो त्यही भएर यो खोकी चाहिँ रेजिडुअल खोकी भन्छौँ नि हामीले बाँकी रहेको खोकी हो उहाँको केसमा के छ भने एन्टिबायोटिक पनि उहाँले खानुभएको छ त्यही भएर त्यो कभर गरेको छ डेफिनेटली त्यही भएर खोकी यो रेजिडुअल सिम्पटम हो यो ठिक हुन्छ भनेर त्यति धेरै आत्तिनु पर्दैन उहाँको केसमा ओके त्यति बेला खोकी लाग्दा खासै त्यस्तो केही गर्नुपर्ने छैन लाइक लामो सास लिँदा राम्रो हुन्छ कि झन् अप्ठ्यारो हुन्छ हुन्छ हैन हुन्छ डेफिनेटली ब्रिदिङ एक्सरसाइज त अस्ति पनि मैले भने सिम्पल जुन भनेको थिएँ नि 2 सेकेन्ड भित्र लिने अनि फेरि पर्सले ब्रिदिङ गरेर 4 सेकेन्ड फान्ने त्यो ब्रिदिङ एक्सरसाइज वा आफूलाई अरू कुनै पनि किसिमको ब्रिदिङ एक्सरसाइज आउँछ भने त्यो गर्दाखेरि हुन्छ त्यसले केही फरक पर्दैन ओके त्यसले राम्रै हुन्छ